जन आंदोलन का संयोजक र देशभक्त राष्ट्रवादी साथीहरू यही माघ 11 गते हामीले यही ठाउँबाट उद्घोष गरेका थियौँ 2047 सालको संविधान पुनर्स्थापना गर, 72 सालको संविधान खारिज गर भनेर हामीले सुरुवात गरेका थियौँ र आज फेरि पनि यही ठाउँमा हामी जम्मा भएका छौँ र त्यही कुराले लिएर हामी एक ठाउँमा जुट्ने प्रयास गरेका छौँ। यो प्रयास धेरै राम्रो हो। देशभक्त प्रजातान्त्रिक गठबन्धनले गरोस् या राष्ट्रिय जन आन्दोलनले गरोस्, तर मुद्दा चाहिँ 47 सालको संविधान नै हुनुपर्छ भन्ने हाम्रो देशभक्त प्रजातन्त्र गठबन्धनको मान्यता भएको कारणले गर्दाखेरि आज म यहाँहरू समक्ष उपस्थित छु। साथीहरू, हाम्रो माग अहिले शान्तिपूर्ण माग छ, हाम्रो माग अहिले जनजागरणको माग छ र हामी विभिन्न ठाउँबाट 47 सालको संविधानको माग राख्दै आएका छौँ। हामी सङ्ख्यामा कम हौँला, तर यो सङ्ख्या भनेको बिउ हो। बिउ छर्केपछि बल्ल चाहिँ यो सङ्ख्या चाहिँ बढ्छ। त्यस मानेमा मैले यो सङ्ख्यालाई कुनै सानो सङ्ख्या मानेको होइन। हामीहरू आन्दोलनमा छौँ। यो आन्दोलनलाई केपीले पनि अलिकति मध्यनजर गरेर हेरिदिउन्, प्रचण्डले पनि गम्भीर तरिकाले सोचिदिउन्, देउबाले पनि अलिकति चाहिँ गम्भीर तरिकाले सोचिदिउन् भन्ने मेरो चाहिँ आग्रह छ। अन्यथा देशभक्त राष्ट्रवादीहरूको हातमा दही जमेको छैन। हामी पनि सडकमा ढुङ्गा मुडा गर्न सक्ने चाहिँ हामीसँग पनि क्षमता छ। हामीले हाम्रो लक्ष्यको लागि हामी पनि भोलि नेपाल बन्द गर्न सक्छौँ, सडकमा ढुङ्गा मुडा पनि गर्न सक्छौँ। त्यो शक्ति हामीमा छ र त्यसरी चाहिँ हामी आइराखेको अवस्था हो। हामी सानो सोचले, सामान्य हिसाबले 2047 सालको संविधान पुनर्स्थापना गर भनेर चाहिँ माग राखिरहेको छैनौँ। हाम्रो दीर्घकालीन सोच छ र हामी आन्तरिक तयारीको स्थितिमा चाहिँ हामी सडकमा ओर्लेको भएको कारणले गर्दाखेरि अहिलेको सरकारले पनि यो कुरा सोचोस् र यो 47 सालको संविधान पुनर्स्थापनाको लागि वार्ताबाट हुन्छ, केबाट हुन्छ, हामीलाई यो समाधान गरोस् भन्ने देशभक्त प्रजातान्त्रिक गठबन्धनको एउटा चाहिँ आह्वान पनि हो। हामी वैशाख 11 गते देशभक्त प्रजातान्त्रिक गठबन्धनले फेरि पनि यसै ठाउँमा एउटा अलिकति योभन्दा फरक हिसाबको र्याली गर्दैछौँ। त्यो हुन त 2047 सालकै संविधानको माग हो, तर त्यो दिन राजालाई विस्थापित गर्ने निर्णय भएको थियो। त्यसको विरोधमा चाहिँ हामी र्याली गर्दैछौँ। त्यसपछि पनि हामी विभिन्न जिल्लाहरूमा साथै प्रदेशमा 77 जिल्लामा चाहिँ यो माग राख्दैछौँ। 2047 सालको संविधान पुनर्स्थापनाको माग राख्दैछौँ। यति गर्दा पनि यो सरकारले सुनेन र हामीलाई अलिकति चाहिँ डोमिनेट गर्यो भने त्यसको परिणाम यो सरकारले भोग्नेछ। यो मेरो चाहिँ सरकारसँग चाहिँ एउटा अनुरोध हो। सानो झिल्काले पनि ठुलो आग लागि हुनसक्छ, त्यसले ठुलो जनको क्षति हुनसक्छ। त्यस कारणले यो सरकारले समयमा सोचोस्, अन्यथा यसको परिणाम भयावह हुन सक्ने
अवस्था हुन सक्छ। तर त्यो परिस्थिति सकभर ननिम्टोस्, सरकार सजग होस् र हाम्रो मागप्रति संवेदनशील होस्, हाम्रो माग पुरा गरोस् भन्ने माग भन्दै म आज सानो मन्तव्य यही पुरा गरेँ। धन्यवाद। देशभक्ति योद्धा श्री शेखर चन्द्र राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु। उपस्थित सम्पूर्ण महानुभावहरू, धेरै लामो समय घाम पसिना खपेर बस्नुभयो, यसको लागि यहाँलाई म सर्वप्रथम राष्ट्रवादी अभिवादन टक्राउँदछु। प्रधानमन्त्री खड्ग प्रसाद ओलीले हिजो बोलेका थिए कि उहाँ हामी इतिहास झल्काउने र आधुनिकता टल्काउने शासन व्यवस्था ल्याएको छ। मेरो प्रधानमन्त्रीलाई प्रश्न छ, सोल्टी होटलमा देशभरिको जनप्रतिनिधि बोलाएर होली वाइन पिउनुभयो, यही हो इतिहास झल्केको? अर्को प्रश्न छ, पृथ्वीनारायण शाहको जन्मदिनमा तपाईँ छुट्टी दिनुहुन्न, यहाँ तपाईको क्रिसमसमा छुट्टी दिनुहुन्छ, यही हो इतिहास झल्केको? त यो देशको तपाईको चाहिँ नक्सा, काला पानी लिम्पिया ध्रुवको नक्सा विद्यालयको पाठ्यक्रममा लेखिएको तयार भएको रोकेर राख्नु भएछ, यही हो इतिहास झल्केको? 250 वर्ष पुरानो दुनियाँमा असफल भएको तपाईको कम्युनिस्ट पार्टी, कम्युनिस्ट व्यवस्था, कम्युनिस्ट सिद्धान्त यहाँ अहिले ल्याएर तपाईँ यही हो आधुनिकता? यसकारण प्रधानमन्त्रीज्यू जति भ्रम छर्नुभयो, आज देश कंगाल बनाउनुभयो, जनता बेहाल बनाउनुभयो, अझ पनि तपाईँ जनता झुक्क्याउँदै हुनुहुन्छ। अर्को नेता छ दिल्लीमा बसेर सुरुङ युद्ध भन्दै नेपाली सिधा सादा जनतालाई उर्क्याउँदै 17,000 को रगतको होली खेल्ने, हजारौं बालबालिकालाई टुरो बनाउने, 10,000 दिदीबहिनीलाई विधवा बनाउने, आज के भन्दैछ? हिजो भनिरहेको थियो सारा समस्याको जड राजा हो, राजतन्त्र हो। राजतन्त्र हटाएपछि यहाँ तपाईको समृद्धि ल्याउँछु। आज हिजो अस्ति कान सुन्दै थिए, भन्दै थियो सारा बदमासी त नेपाली जनता हो। के नेपाली जनता बदमास भयो हुनाले म अपराधी भएको हुँ, मैले अपराध गर्न पुगेको हुँ, म गलत मान्छे भएर निस्केको हुँ। अब खड्ग प्रसादजी, अब नेपाली जनता अपराधी छैनन्, नेपाली जनता भ्रमित भए तिम्रो गुलियो भाषणले। त्यसकारण अब तिमीलाई चुनौती छ, नेपाली जनताले तिम्रा सारा काला करतुतको सजाय दिनेछ। र यति भन्दै म लास्टमा, आज हामीले 2047 सालको संविधान लागू गर्ने माग गरेका छौँ। यो संविधान हामीले राष्ट्रिय मेलमिलाप रहोस् भन्ने सदाशयताका साथ ल्याएका छौँ। 72 को संविधानले यो मुलुकलाई असफल बनायो। 50,000 हाम्रा दाजुभाइ यहाँ बेरोजगार भए, 80 लाख तपाईको चाहिँ दाजुभाइहरू तपाईको परदेशिएको छ। देश विदेशमुखी भएको छ, आत्मनिर्भर भएको अर्थतन्त्रलाई आज परनिर्भर बनाएको छ। इकोनोमी फेल छ, बचत घटेको छ, देश घाटामा छ, वैदेशिक बढेको छ, जनतालाई अत्यधिक कर लगाइएको छ, ऋणको भार चर्को छ र तस-नस भएको छ मुलुक। त्यसकारण अब यो हामीले साझा एउटा मिलन बिन्दुको रूपमा 2047 सालको संविधान हामीले राखेको छौँ। यो संविधानमा सिंहदरबारमा बस्नेहरू, प्रतिपक्षमा बस्नेहरू सबले सुन। यदि सुन्दैनौ भने नेपाली जनताको धैर्यको बाट
टुट्नेछ र तिमीहरू जस्तो जनघाती राष्ट्रघाती देशघातीलाई तपाईँको बढाएर छोड्नेछ। यसकारण समयमा चेतना भया। धन्यवाद। यही समाप्त भएको घोषणा गरिन्छ। धेरै धेरै धन्यवाद।